वेलकम टु आवर युट्युब च्यानल। साथीहरू, आज हामी यस भिडियोमा लोकसेवाको लागि दोस्रो र तेस्रो पत्रको लागि नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छ। भिडियो अन्त्यसम्म अवश्य हेर्नुहुन अपेक्षा राखिएको छ। साथसाथै मन पर लाइक गर्नुहोला र समयको सदुपयोग गरेर रिपोर्ट अवश्य गर्नुहोला। पहिलो प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस्। हालै भएको नायब सभा इक्जाममा सोधिएको प्रश्न हो। नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू के हुन् उल्लेख गर्नुहोस् अथवा लेख्नुहोस्। नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू निम्न यस प्रकार अथवा देहा बमोजिम रहेका छन्। पहिलो विशेषता संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था। दोस्रो मौलिक हक र नागरिक अधिकारका सम्बन्धमा फराकिलो व्यवस्था। तेस्रो विशेषता नागरिकका कर्तव्य समेत उल्लेख गरिएको। अर्को राज्यका निर्देशक सिद्धान्त र नीति तथा दायित्वहरूको प्रावधान। सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना र राज्य शक्तिको बाँडफाँड। 7 प्रदेशको सङ्घीय संरचना। प्रधानमन्त्री प्रमुख कार्यकारी रहने व्यवस्था। प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था गरिएको। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषदको व्यवस्था। मिश्रित निर्वाचन प्रणाली जस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभा रहने। सङ्घीय संसद र प्रदेशमा एक सदनात्मक व्यवस्थापिका रहने। संविधानमा नै केन्द्र प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र प्रष्ट रूपमा विभाजन गरिएको। स्वतन्त्र न्यायपालिका। केन्द्रमा सर्वोच्च अदालत र संवैधानिक इजलास रहने। प्रदेशहरूमा उच्च अदालतको व्यवस्था रहने। नेपाल धर्मनिरपेक्ष राज्यको रूपमा रहने। मधेसी थारू मुस्लिम आदिवासी जनजातिका लागि छुट्टै आयोगसहित संवैधानिक निकायहरूको व्यवस्था चाहिँ नेपालको वर्तमान संविधानका के त मुख्य विशेषताहरू हुन्। अर्को प्रश्न, पुनर्वर्ती संविधानभन्दा यस संविधानमा रहेका पृथक विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, संविधान सभाबाट निर्माण भएको नेपालको प्रथम संविधान हो। नेपालको संवैधानिक इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठुलो संविधान, जसमा चाहिँ 35 भाग 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्यको संरचना। नेपाललाई 7 प्रदेशको सङ्घीय संरचना अनुसार विभाजन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना। राज्यका महत्त्वपूर्ण पदमा नियुक्तिको लागि वंशजको आधारमा नेपालको नागरिक हुनुपर्ने। पदाधिकारीहरूको नागरिकता सम्बन्धी विशेष व्यवस्था। आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था। सार्क बाहेक मुलुकहरूको नागरिकको लागि मात्र है। सर्वोच्च अदालतमा संवैधानिक इजलासको व्यवस्था। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको संविधानको प्रस्तावना भन्नाले के बुझ्नुहुन्छ? यो पनि महत्त्वपूर्ण छ, टिप्पणी गर्नु होला है। धेरै पटक सोधिएको प्रश्न हो लोकसेवामा। नेपालको संविधानको प्रस्तावना भन्नाले के बुझ्नुहुन्छ? यसको उत्तर हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि, प्रस्तावनाको शाब्दिक अर्थ कुनै पुस्तक वा ग्रन्थको भूमिका आरम्भ वा थालनी भनी नेपाली बृहत् शब्दकोशले उल्लेख गरेको छ। नेपालको संविधानको सन्दर्भमा संविधानको दस्तावेजको सुरुवाती अनुच्छेद वा भूमिकाको रूपमा प्रस्तावना लेखिएको छ। प्रस्तावनामा निम्न पक्षहरू समेटिएका छन्, जस्तै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, राष्ट्रिय एकता लगायतका विषयप्रति प्रतिबद्धता जनाइएको। राष्ट्रहित, लोकतन्त्र र परिवर्तनप्रति जनताको त्याग र बलिदानको सम्मान गरिएको। सामन्ती, निरङ्कुश, केन्द्रीकृत व्यवस्थाद्वारा सृजित विभेदको अन्त गर्ने प्रतिबद्धता व्यक्त। बहुजातीय, बहुभाषिक, बहुधार्मिक लगायतको विविधतामा एकता। सामाजिक आर्थिक समानता, समावेशी प्रजातन्त्रका लागि सङ्कल्प गरिएको। नागरिक स्वतन्त्रता, बालिग मताधिकार, मानवाधिकार लगायतका लोकतान्त्रिक मूल्य र मान्यताको निर्माण गर्ने उद्देश्य राखिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्ने लक्ष्य राखिएको छ। अर्को प्रश्न, नेपालको राष्ट्रिय गान, निशान, छाप र विभिन्न राष्ट्रिय चिन्हहरूको सम्बन्धमा गरिएको व्यवस्था उल्लेख गर्नुहोस्। यसको उत्तर हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि,
नेपालको संविधानको धारा 9 को उपधारा 1 मा उल्लेख गरिएको छ के को बारेमा? राष्ट्रिय गानको बारेमा। सयो थुङ्गा फुल्का हामी भनेर हैन। नेपालको राष्ट्रिय गान संविधानको अनुसूची 2 मा उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 9 को उपधारा 2 मा उल्लेख गरिएको निशान छाप संविधानको अनुसूची 3 मा उल्लेख गरिएको छ भने नेपालको राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे भनी संविधानको धारा 9 को उपधारा 3 मा उल्लेख गरिएको छ। अर्को प्रश्न, राष्ट्रको सम्बन्धमा संविधान भएको व्यवस्थाबारे उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 3 मा राष्ट्रको सम्बन्धमा भएको व्यवस्था अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता युक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समग्रमा राष्ट्र हो भनी उल्लेख गरिएको छ। अर्को महत्त्वपूर्ण प्रश्न, नेपाल राज्यको सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्थाबारे उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ नेपालको संविधानको धारा 4 मा नेपाल राज्यको सम्बन्धमा स्पष्ट पारिएको छ। उक्त धारामा भएको व्यवस्था अनुसार नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो र नेपालको क्षेत्र देहाबमोजिम हुने भनी उल्लेख गरिएको छ। जस्तै यो संविधान प्रारम्भ हुँदाको बखत क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। अर्को प्रश्न, राष्ट्रिय हितका लागि आधारभूत विषयहरू के हुन्? राष्ट्रिय हितका आधारभूत विषयहरू के हुन् त? नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हितको सम्बन्धमा स्पष्ट पारिएको छ। उक्त धारामा भएको व्यवस्था, पहिलो व्यवस्था, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। दोस्रो रहेको छ विषय सम्बन्धी, राष्ट्र हित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। अर्को प्रश्न, भाषा सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी स्पष्ट पारिएको छ भने धारा 7 मा सरकारी कामकाजको भाषा सम्बन्धमा स्पष्ट पारिएको छ। उक्त धारामा भएको व्यवस्था अनुसार देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भने नेपाली भाषाका अतिरिक्त प्रदेशले कुनै पनि प्रदेशले आफ्नो प्रदेशको बहुसङ्ख्यक जनताले बोल्ने भनेपछि धेरैभन्दा धेरै सङ्ख्यामा बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्र भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। अर्को प्रश्न, राष्ट्रिय झण्डाको सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था के रहेको छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 8 मा राष्ट्रिय झण्डाका सम्बन्धमा व्यवस्था गरिएको छ। उक्त धारामा नेपालको राष्ट्रिय झण्डाको आकार, प्रकार, रङ, झण्डामा रहने चिन्ह एवं सङ्केत लगायतका विषयमा स्पष्ट उल्लेख गर्दै लेखिएको छ। अर्को प्रश्न, नेपालको संविधानले गरेको नागरिकता सम्बन्धी व्यवस्थाबारे उल्लेख गर्नुहोस् वा लेख्नुहोस्। कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित नगरिने र प्रादेशिक पहिचान सहितको सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालको संविधानले व्यवस्था गरेका नागरिकता सम्बन्धी व्यवस्था निम्न अनुसार रहेका छन्। पहिलो, वंशजको आधारमा नागरिकता, अङ्गीकृत नेपाली नागरिकता, सम्मानार्थ नागरिकता र गैर आवासीय नेपाली नागरिकता। अर्को प्रश्न, गैर आवासीय नेपाली नागरिकता भनेको कस्तो नागरिकता हो त? यसको बारेमा लेख्नुहोस्। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको
सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने व्यवस्था नेपालको वर्तमान संविधानले गरेको छ। यसरी प्राप्त हुने नागरिकता नै गैर आवासीय नेपाली नागरिकता हुनेछ। अर्थात् जस्तो मान कुनै व्यक्ति विदेशमा बस्छ, त्यहाँ विदेशको नागरिकता प्राप्त गरिसकेको छ भने तैपनि उसको बुवा बाजे अथवा बजै आमा बुवा कसै चाहिँ नेपाली नागरिकता प्राप्त गर्नुभएको थियो भने उसको छोरा दिमाग विदेशमा बसेछ, विदेशी नागरिकता प्राप्त गरेको छ भने त्यो व्यक्ति चाहिँ विदेशमा बस्ने व्यक्ति अथवा विदेशमा प्राप्त गरेको नागरिकताको व्यक्तिले त्यस्तो चाहिँ नेपालबाट गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्नेछन्। अर्को प्रश्न रहेको छ, छोटो टिप्पणी लेख्नुहोस्। के को बारेमा? वंशजको आधारमा नागरिकता र ख अङ्गीकृत नेपाली नागरिकताको बारेमा हामीले छोटो टिप्पणी लेख्नुपर्ने हुन्छ। जस्तो पहिलो रहेको छ हाम्रो वंशजको आधारमा नागरिकता। यसको बारेमा छोटो मिठो टिप्पणी। नेपालको संविधान प्रारम्भ हुँदाका बखत नेपालमा थाई बसोबास भएको त्यहाँका व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्छन्। जस्तै यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपाली नागरिक रहेको छ भने त्यस्तो व्यक्ति वा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहनेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिने व्यवस्था नेपालको वर्तमान संविधानले गरेको छ। अब रहेको छ अङ्गीकृत नेपाली नागरिकताको छोटो टिप्पणी। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। तर विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै थाई बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहनेछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। अर्को प्रश्न, मौलिक हकको परिचय दिनुहोस्। नागरिकहरूलाई देशको संविधानले प्रदान गरेका हक अधिकार नै मौलिक हक हुन्। मौलिक हक मानिसको आधारभूत अधिकार हो। राज्यका काम कारबाहीबाट नागरिक अधिकारको कटौती हुन नसकोस् र भनी संविधानमा नै यी हकको सुनिश्चितता गरिएको हुन्छ। नेपालको संविधानले मानव अधिकारको संरक्षण गर्ने र पालना गर्ने प्रतिबद्धता स्वरूप मौलिक हकहरूको व्यवस्था गरेको छ। यी प्राकृतिक र नैसर्गिक रूपले मानिसले प्राप्त गर्ने अधिकारहरू हुन्। संविधानद्वारा प्रदत्त मौलिक हकको उल्लङ्घनमा सम्बन्धित देशले क्षतिपूर्ति सहित त्यस्तो हक प्राप्त गर्ने प्रत्याभूति गरेको हुन्छ है। मौलिक हक हननमा संवैधानिक उपचार प्राप्त हुन्छ। नेपालको सन्दर्भमा नेपालको संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। साथीहरू, हामीले यसै भिडियोमा चाहिँ मौलिक हक सम्बन्धी विस्तृत जानकारी पाउनेछौँ। कृपया भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। भिडियो मन परे लाइक गर्दै गर्नुहोला। अर्को प्रश्न रहेको छ, मौलिक हकको सूची उल्लेख गर्नुहोस्। मौलिक हकहरूको सूची उल्लेख गर्नुहोस्। साथीहरू, मौलिक हक चाहिँ नेपालको संविधानको धारा 16 देखि लिएर 46 सम्मको 31 वटा चाहिँ मौलिक हकहरूको व्यवस्था गरिएको छ।
जुन धारा 16 मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, 17 मा स्वतन्त्रताको हक, 18 मा समानताको हक, 19 मा सञ्चारको हक, 20 मा न्याय सम्बन्धी हक, 21 मा अपराध पीडितको हक, 22 मा यातना विरुद्धको हक, 23 मा निवारक नजरबन्द विरुद्धको हक, 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25 मा सम्पत्तिको हक भने धारा 26 मा चाहिँ धार्मिक स्वतन्त्रताको हक, 27 मा सूचनाको हक, 28 मा गोपनीयताको हक, 29 मा शोषण विरुद्धको हक, धारा 30 मा स्वच्छ वातावरणको हक, 31 मा शिक्षा सम्बन्धी हक, धारा 32 मा भाषा तथा संस्कृतिको हक, धारा 33 मा रोजगारीको हक, 34 मा श्रमको हक, 35 मा स्वास्थ्य सम्बन्धी हक, 36 मा खाद्य सम्बन्धी हक, 37 मा आवासको हक, 38 मा महिलाको हक, 39 मा बालबालिकाको हक, 40 मा दलितको हक, 41 मा ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्यायको हक भने 43 मा सामाजिक सुरक्षाको हक, 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक, 46 मा चाहिँ संवैधानिक उपचारको हकहरू चाहिँ गरेर धारा 16 देखि लिएर धारा 46 सम्म टोटल्ली हाम्रो 31 वटा मौलिक हकका धाराहरू रहेका छन्। अर्को प्रश्न रहेको छ नेपालको वर्तमान संविधानमा थप भएका मौलिक हकहरू के हुन् उल्लेख गर्नुहोस्। नेपालको अन्तरिम संविधान 2063 भन्दा वर्तमान नेपालको संविधानमा थप भएका मौलिक हकहरू के त सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 थप भएको छ, अपराध पीडितको हक धारा 21, भाषा तथा संस्कृतिको हक धारा 32, स्वास्थ्य सम्बन्धी हक धारा 35, खाद्य सम्बन्धी हक धारा 36, आवासको हक धारा 37, दलितको हक धारा 34, ज्येष्ठ नागरिकको हक धारा 41, सामाजिक सुरक्षाको हक धारा 43, उपभोक्ताको हक धारा 44। अर्थात् नेपालको अन्तरिम संविधान 2063 मा यति धाराहरू थप गरेर नेपालको वर्तमान संविधान 2072 चाहिँ लागू भयो अथवा संशोधन गरिएको थियो। अर्को प्रश्न नेपाली नागरिकलाई मात्र प्राप्त हुने मौलिक हकहरू कुन कुन हुन् उल्लेख गर्नुहोस्। यस्ता मौलिक हकहरू जुन नेपाली नागरिकलाई मात्र प्राप्त हुन्छन्, विदेशी नागरिकले प्राप्त गर्न सक्दैनन्। नेपाली नागरिकलाई मात्र प्राप्त हुने मौलिक हकहरू निम्न यस प्रकार रहेका छन्। पहिलो, स्वतन्त्रताको हक, समानताको हक, देश निकाला विरुद्धको हक, खाद्य सम्बन्धी हक, दलितको हक, सूचनाको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, ज्येष्ठ नागरिकको हक, स्वास्थ्य सम्बन्धी हक, रोजगारीको हक, बालबालिकाको हक, श्रमको हक, आवासको हक जस्ता मौलिक हकहरू चाहिँ नेपाली नागरिकलाई मात्र प्राप्त हुने व्यवस्था गरिएको छ नेपालको संविधानमा। अर्को महत्त्वपूर्ण प्रश्न सम्मानपूर्वक बाँच्न पाउने हक बारे लेख्नुहोस्। वर्तमान संविधानले छुट्टै हकको रूपमा स्थापित गरेको महत्त्वपूर्ण एक हक सम्मानपूर्वक बाँच्न पाउने हक हो। नेपालको संविधानको भाग 3 को धारा 16 मा भएको व्यवस्था अनुसार सम्मानपूर्वक बाँच्न पाउने हकलाई देहा अनुसार प्रष्ट गर्न सकिन्छ। प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। साथै नेपालमा चाहिँ कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिइँदैन। अर्को प्रश्न स्वतन्त्रताको हक बारे कस्तो व्यवस्था छ लेख्नुहोस्। नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हकको सम्बन्धमा उल्लेख गरिएको छ। उक्त धाराको उपधारा 1 मा भए व्यवस्था अनुसार कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन। यसै धाराको उपधारा 2 ले प्रत्येक नागरिकलाई देहाको स्वतन्त्रता हुने व्यवस्था उल्लेख गरेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता रहेको छ। सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता दिएको छ भने नेपालको कुनै पनि भागमा पेसा
रोजगार गर्ने, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता दिएको छ। अर्को प्रश्न, स्वतन्त्रताको हक उपर बन्देज सम्बन्धी संवैधानिक व्यवस्थाको जानकारी गराउनुहोस्। नेपालको संविधानको भाग 3 को धारा 17 को उपधारा 2 को प्रतिबन्धात्मक व्यवस्थाको खण्ड 1 देखि 6 सम्मका संवैधानिक व्यवस्थाका आधारमा स्वतन्त्रताको हक उपर बन्देज सम्बन्धी व्यवस्थालाई देहा बमोजिम उल्लेख गरिएको छ। जस्तै नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पर्ने वा सङ्घीय इकाइ वा विभिन्न जात, जाति, धर्म, सम्प्रदाय बीचको सुसम्बन्ध खलल पर्ने, सार्वजनिक शान्ति र व्यवस्थामा खलल हुन पर्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जत, अदालतको अवहेलना हुने, हिंसात्मक कार्य गर्न दुरुत्साहन गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने वा सर्वसाधारण जनताको हित र सार्वजनिक स्वास्थ्यका प्रतिकूल हुने कार्य वा पेशा वा एवं रोजगार गर्ने, सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने लगायतका माथि उल्लेखित सबै कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनी संविधानमा व्यवस्था गरिएको छ। अर्को प्रश्न आएको छ, समानताको हकबारे लेख्नुहोस्। नेपालको संविधानको धारा 18 मा भएको समानताको हक यस प्रकार रहेका छन् के त सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन, सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, शारीरिक व्यवस्था, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। राज्यको नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। अर्को प्रश्न, समानताको हकमा सकारात्मक विभेदको नीति सम्बन्धी कस्तो व्यवस्था रहेको छ लेख्नुहोस्। धारा 17 को उपधारा 3 प्रतिबन्धात्मक व्यवस्था मार्फत सकारात्मक विभेदको नीति लिएको छ। अन्य 5 वटै उपधारामा सबैलाई समान बन्दै औपचारिक समानतामा जोड दिएको छ। प्रतिबन्धात्मक व्यवस्थाले सामाजिक सांस्कृतिक रूपले पिछडिएका महिला, दलित लगायतका वर्गलाई विशेष व्यवस्था गरेको छ। यो विशेष व्यवस्था वास्तविक समानताको व्यवस्था हो। अर्को प्रश्न, कसलाई कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन लेख्नुहोस्। नेपालको संविधानको भाग 3 को धारा 18 को उपधारा 3 को प्रतिबन्धात्मक व्यवस्था अनुसार देहाका वर्गका नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाइएको मानिने छैन। जस्तै महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय, पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खास आर्य। अर्को प्रश्न, सञ्चारको हकबारे लेख्नुहोस्। नेपालको संविधानको धारा 19 मा सञ्चारको हकको सम्बन्धमा यस प्रकार उल्लेख गरिएको छ। विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न
पूर्व प्रतिबन्ध लगाइने छैन। तर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता लगायतका अन्य विषयमा प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। कुनै श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता, खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन। अर्को प्रश्न, सञ्चारको हकको प्रचलन र प्रयोग गर्दा कस्ता क्रियाकलापलाई प्रतिबन्ध लगाउन सकिने व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जाति, धर्म, सम्प्रदाय बीचको सुसम्बन्ध खलल पर्ने, राज्यद्रोह, गाली, बेइज्जती वा अदालतको अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई प्रोत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार, नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई प्रोत्साहन गर्ने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनी भाग 19 मा स्पष्ट उल्लेख गरिएको छ। साथीहरू भिडियो मन लाइक गर्नुहोला। मनमा केही जिज्ञासा रहेको छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै सम्पूर्ण प्रश्न उत्तर महत्त्वपूर्ण छ, टिप्पणी गर्ने गरिदिनु होला। समयको सदुपयोग गर्नु, सफलता अवश्य हासिल गर्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण प्रश्न, न्याय सम्बन्धी हकबारे लेख्नुहोस्। नेपालको संविधानको भाग 3 को धारा 20 अनुसार न्याय सम्बन्धी हकलाई निम्न अनुसार स्पष्ट पार्न सकिन्छ। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। पक्राउ परेकाले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने र त्यस्तो राय सल्लाह गोप्य रहनेछ। तर शत्रु देशको नागरिकमा यो लागू हुँदैन। पक्राउ गरिएको स्थान र समयबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने र निजको आदेश बिना थुनामा राखिने छैन। तर निवारक नजरबन्दमा रहेको र शत्रु देशको नागरिकमा यो व्यवस्था लागू हुने छैन। प्रचलित कानुनले सजाय नहुने विषयमा र कानुनमा तोकिएभन्दा बढी सजाय दिने छैन। कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन। आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ। असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक हुनेछ। अर्को प्रश्न, अपराध पीडितको हकबारे लेख्नुहोस्। वर्तमान संविधानले थप गरेको नयाँ हकको रूपमा यो हकलाई बुझिन्छ। कुन हक? अपराध पीडितको हक। नेपालको संविधानको भाग 3 को धारा 21 मा भएको व्यवस्था अनुसार अपराध पीडितको हकबारे निम्न अनुसार व्यवस्था रहेको छ। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। अर्को प्रश्न, यातना विरुद्धको हक सम्बन्धमा के व्यवस्था रहेको छ त? 2063 सालको संविधानबाट मौलिक हकको रूपमा स्थापित यस हकलाई नेपालको संविधानको भाग 3 को धारा 22 मा उल्लेख गरिएको छ। सोही अनुसार यसका व्यवस्थाहरू निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निजसँग निमर्म, अमानवीय वा
अपमानजनक व्यवहार गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछन्। त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। अर्को प्रश्न, निवारक नजरबन्द विरुद्धको हक सम्बन्धी संवैधानिक प्रावधान उल्लेख गर्नुहोस्। अथवा त्यस हक सम्बन्धी के व्यवस्था रहेको छ त्यो व्यवस्थाको बारेमा लेख्नुपर्ने कुरा भनेको छ है। नेपालको संविधानको भाग 3 को धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक सम्बन्धी प्रावधान रहेको छ। सोही आधारमा यसलाई यसरी उल्लेख गरिएको छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन। निवारक नजरबन्दमा रहेको व्यक्तिको बारेमा निजको परिवारका सदस्य वा नजिकको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनु पर्नेछ, तर शत्रु देशको नागरिकलाई यो लागू हुने छैन। निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। अर्को महत्त्वपूर्ण प्रश्न, छुवाछुत तथा भेदभाव विरुद्धको हकका सम्बन्धमा जानकारी गराउनुहोस्। नेपालको अन्तिम संविधान 2063 ले पहिलो पटक व्यवस्था गरेको यो हकलाई वर्तमान संविधानले भाग 3 को धारा 24 मा व्यवस्था गरेको छ। यो हक सम्बन्धी व्यवस्थाहरू निम्न अनुसार रहेका छन्। कुन हक सम्बन्धी? छुवाछुत तथा भेदभाव विरुद्धको हक सम्बन्धी। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै पनि निजी वा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा जात वा जातिको आधारमा विभेद गरिने छैन। विभिन्न आधारमा जातीय उच्चता वा घृणा गर्ने विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन। अर्को महत्त्वपूर्ण प्रश्न, सम्पत्तिको हक सम्बन्धी व्यवस्था ल्याउनुहोस्। अथवा सम्पत्तिको हक सम्बन्धी व्यवस्था के कस्तो छ त्यसको बारेमा लेख्नुहोस्। नेपालको संविधानको भाग 3 को धारा 25 अनुसार सम्पत्तिको हक सम्बन्धी व्यवस्थालाई निम्न अनुसार देखाउन सकिन्छ। प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। सार्वजनिक हित बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण वा प्राप्त वा त्यस्तो सम्पत्ति उपर अरू कुनै प्रकारको अधिकारको सिर्जना गर्ने छैन। तर कुनै पनि व्यक्तिले गैर कानुनी रूपले आर्जन गरेको सम्पत्तिमा यो लागू हुने छैन। सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ। भूमिको उत्पादन र उत्पादकता वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास तथा शहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन। राज्यले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेकोमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै सार्वजनिक हितका लागि त्यस्तो सम्पत्ति प्रयोग गर्न बाधा पर्ने छैन। धार्मिक स्वतन्त्रताको हकबारे प्रश्न पार्नुहोस्। नेपालको संविधानको भाग 3 को धारा 26 अनुसार धार्मिक स्वतन्त्रताको हकलाई त्यहाँ बमोजिम प्रश्न पारिएको छ। धार्मिक आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम
दण्डनीय हुनेछ। अर्को प्रश्न, धर्मनिरपेक्षता भनेको के हो? नेपालको संविधानमा भएको व्यवस्था समेतको आधारमा लेख्नुहोस् धर्मनिरपेक्षता भनेको के हो भनेर। राज्य र कानुनका दृष्टिमा सबै समान हुन्। राज्यले कुनै एक धर्मको आड वा समर्थनमा अन्य धर्म उपर भेदभावपूर्ण व्यवहार नगर्नु नै धर्मनिरपेक्षताको अवधारणा हो। धर्मनिरपेक्षताका प्रमुख दुई आयाम हुन्छन्। राज्यलाई धार्मिक निकायहरूबाट तटस्थ राख्न, कानुनको दृष्टिमा सबै धर्मका नागरिक उपर समान व्यवहार कायम गर्न। नेपालको संविधानमा धर्मनिरपेक्षताका सम्बन्धमा देहा बमोजिमको व्यवस्था गरिएको छ। जस्तै नेपालको संविधानको धारा 4 मा भनिए अनुसार नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हुने उल्लेख गरिएको छ। सोही धारामा धर्मनिरपेक्षतालाई परिभाषित गर्दै भनिएको छ कि धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्दछ। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्न भने पाउने गरी धर्मनिरपेक्षतालाई उल्लेख गरिएको छ। धार्मिक सवालमा राज्यको भूमिका तटस्थ रहने गरी संविधानमा व्यवस्था गरिएको छ। अर्को प्रश्न, सूचनाको हक बारेमा लेख्नुहोस्। 2047 सालको संविधानको मौलिक हकको रूपमा मान्यता दिएको यस हकलाई नेपालको संविधानको भाग 3 को धारा 27 मा व्यवस्था गरिएको छ। यस सम्बन्धी व्यवस्था निम्न अनुसार रहेको छ। जस्तै प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन। अर्को प्रश्न, गोपनीयताको हक बारेमा लेख्नुहोस्। नेपालको संविधानको भाग 3 को धारा 28 मा गोपनीयताको हक सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। उक्त धारामा कुन धारामा? गोपनीयताको हकको धारामा उल्लेख भए अनुसार कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार, चरित्र सम्बन्धी कुराहरूको गोपनीयता कानुनद्वारा तोकिएको अवस्थामा बाहेक अनतिक्रम्य हुनेछ। अर्को प्रश्न, शोषण विरुद्धको हक बारे प्रकाश पार्नुहोस्। नेपालको संविधानको धारा 29 मा शोषण विरुद्धको हकको व्यवस्था गरिएको छ। उक्त धारामा भएको व्यवस्था देहा बमोजिम उल्लेख गरिएको छ। जस्तै प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको शोषण गर्न पाइने छैन। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बमोजिम अथवा कानुन बनाउन रोक लगाएको मानिने छैन। पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। अर्को प्रश्न रहेको छ, स्वच्छ वातावरणको हक बारेमा लेख्नुहोस्। स्वच्छ वातावरणको हक संविधान 2063 सालको संविधानको वातावरण तथा स्वास्थ्य सम्बन्धी हकलाई संयुक्त रूपमा उठान गरेकोमा वर्तमान संविधानले यसलाई भाग 3 को धारा 30 मा छुट्टै हकको व्यवस्था गरेको छ। जस सम्बन्धी व्यवस्थाहरू निम्न अनुसार हुनेछन्। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण वा हावाबाट ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकास बीच समुचित सन्तुलनका लागि आवश्यक कानुन व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। अर्को महत्त्वपूर्ण प्रश्न, शिक्षा सम्बन्धी वर्तमान संविधानमा कस्तो व्यवस्था रहेको छ? नेपालको संविधानको भाग 3 को धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ। सो अनुसार यस सम्बन्धी व्यवस्थाहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई
कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। अर्को महत्त्वपूर्ण प्रश्न, भाषा तथा संस्कृतिको हकबारे लेख्नुहोस्। नेपालको संविधानको धारा 32मा व्यवस्था भएको भाषा तथा संस्कृतिको हक यस प्रकार हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सामुदायिक सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। अर्को प्रश्न, रोजगारीको हक सम्बन्धी व्यवस्था। नेपालको अन्तरिम संविधान 2063ले रोजगारी तथा सामाजिक सुरक्षाको हक भन्दै संयुक्त रूपमा व्यवस्था गरेको यस हकलाई वर्तमान संविधानले धारा 33मा छुट्टै हकको व्यवस्था गरेको छ। यस हकका सम्बन्धमा भएका व्यवस्थाहरू निम्न अनुसार रहेका छन्। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायतासँगै कानुन बमोजिम हुनेछ। 2 मा रहेको छ, प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। अर्को प्रश्न, वर्तमान संविधान अनुसार श्रमको हक सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, नेपालको संविधानको भाग 3 को धारा 34 अनुसार श्रमको हक सम्बन्धी व्यवस्था देहा अनुसार उल्लेख गरिएको छ। प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। प्रत्येक श्रमिकलाई उचित प्राथमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। अर्को प्रश्न, स्वास्थ्य सम्बन्धी हकबारे लेख्नुहोस्। नेपालको अन्तरिम संविधान 2063ले वातावरण तथा स्वास्थ्य सम्बन्धी हक भन्ने धारा 16 मा पहिलो पटक मौलिक हकको मान्यता दिएको यस हकलाई वर्तमान संविधान 2072ले छुट्टै हकको रूपमा धारा 35 मा व्यवस्था गरिएको छ। उक्त संवैधानिक व्यवस्था बमोजिम नै यस हक सम्बन्धी व्यवस्थालाई निम्न अनुसार जानकारी गराइएको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैले पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक नागरिक अथवा प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। अर्को प्रश्न आएको छ, खाद्य सम्बन्धी हक बारेमा लेख्नुहोस्। नेपालको संविधानको धारा 36 मा उल्लेख गरिएको खाद्य सम्बन्धी हक यस प्रकार रहेको छ। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्यवस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। अर्को प्रश्न, आवासको हकबारे संविधानमा के व्यवस्था छ? नेपालको संविधानको धारा 37 मा उल्लेख गरिएको आवासको हक सम्बन्धी व्यवस्था यस प्रकार रहेको छ। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेका वासस्थानबाट हटाइन वा अतिक्रमण गरिने छैन। अर्को प्रश्न, महिलाको हक बारेमा लेख्नुहोस्। नेपालको संविधानको धारा 38 मा उल्लेख गरिएको महिलाको हक सम्बन्धी व्यवस्था यस प्रकार रहेको छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ, जुन व्यवस्था चाहिँ मौलिक हक अन्तर्गत पर्दछ। नेपालको संविधानको धारा 38 मा व्यवस्था गरिएको छ। त्यसैगरी महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक, समावेशी
सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। त्यसैगरी महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। अर्को महत्त्वपूर्ण प्रश्न, बालबालिकाको हकबारे लेख्नुहोस्। नेपालको अन्तरिम संविधान 2063बाट मौलिक हकको मान्यता दिएको यस हकलाई वर्तमान संविधानको भाग 3 को धारा 39मा व्यवस्था गरिएको छ। बालबालिकाको हक सम्बन्धी यस हक सम्बन्धी संवैधानिक व्यवस्था निम्न अनुसार रहेका छन्। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामकरण र जन्मदर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित सेवा, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। कुनै पनि बालबालिकालाई बाल विवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। कुनै पनि बालबालिकालाई सेवा, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनमा का नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, अपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक तथा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ। असहाय, अनाथ, अपाङ्गता भएका, दण्डपीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। उल्लेखित विपरीतका कार्य कानुन बमोजिम दण्डनीय हुनेछन्। त्यस्तो कार्यबाट पीडित बालबालिकालाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। अर्को प्रश्न, दलितको हक बारेमा लेख्नुहोस्। नेपालको संविधानको धारा 40मा उल्लेख गरिएको दलितको हक सम्बन्धी व्यवस्था निम्न अनुसार अथवा त्यहाँ बमोजिम रहेको छ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक, समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुनी बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउनेछ। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले आवासविहीन दलित आर्य कानुन बमोजिम बसोबासको व्यवस्था गर्नेछ भने दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितहरूले समानुपातिक रूपमा प्राप्त गर्ने गैर न्यायोचित वितरण गर्नुपर्नेछ। अर्को प्रश्न, ज्येष्ठ नागरिकको हक बारेमा लेख्नुहोस्। ज्येष्ठ नागरिकको हक बारेमा चाहिँ वर्तमान संविधानबाट थप गरिएको महत्त्वपूर्ण हक मध्येको अर्को हक ज्येष्ठ नागरिक हक हो। ज्येष्ठ नागरिक राष्ट्रका सम्पदा हुन् भन्ने तथ्यलाई आत्मसात गर्दै वर्तमान संविधानको भाग 3 को धारा 41मा यस हक सम्बन्धी व्यवस्था गरिएको छ। कुन हक सम्बन्धी? ज्येष्ठ नागरिकको हक सम्बन्धी। यस हक सम्बन्धी व्यवस्थाहरू त्यहाँ बमोजिम हुनेछन्। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको
हक हुनेछ। अब रहेको छ सामाजिक न्यायको हक बारेमा लेख्नुहोस्। नेपालको संविधान, नेपालको अन्तरिम संविधान 2063बाट मौलिक हकको मान्यता दिएको। यस हकलाई वर्तमान संविधानको भाग 3 को धारा 42मा व्यवस्था गरिएको छ। नेपालको वर्तमान संविधानको पहिलो संशोधन 2072 11/16बाट संशोधित यस हकलाई विशेष महत्त्वको हक मानिन्छ। यस हक सम्बन्धी व्यवस्था देहाबमोजिम रहेका छन्। आर्थिक, सामाजिक वा शैक्षिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खास आर्यलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ। प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ। नेपालमा आगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतान्त्रिक योद्धा, द्वन्द्व पीडित र विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मान सहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ। अर्को महत्त्वपूर्ण प्रश्न, सामाजिक सुरक्षाको हकको बारेमा लेख्नुहोस्। यसको उत्तर रहेको छ नेपालको संविधानको धारा 43मा उल्लेख गरिएको सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था देहाबमोजिम रहेको छ। साथीहरू, नेपालको संविधान 2072को धारा चाहिँ हाम्रो 16 देखि 46सम्म चाहिँ मौलिक हकभित्र पर्दछन्। 31 धाराहरू। भाग भने हाम्रो तेस्रो हो। नेपालको संविधान भाग 3मा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। यति तपाईँ राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। अब हामी धारा 43मा चाहिँ सामाजिक सुरक्षाको हकको व्यवस्था कस्तो रहेको छ त्यसको बारेमा बुझौँ है। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। अर्को प्रश्न, उपभोक्ताको हकबारे जानकारी गराउनुहोस्। नेपालको संविधानको भाग 3 को धारा 44मा उल्लेख गरिएको उपभोक्ताको हक सम्बन्धी व्यवस्था निम्न यस प्रकार रहेको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरीयहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। देश निकाला विरुद्धको हकको बारेमा लेख्नुहोस्। देश निकालाको सजाय अप्रिय सजाय हो। यही आधारमा वर्तमान संविधानले कुनै पनि नागरिकलाई देश निकाला नगर्ने गरी देश निकाला विरुद्धको हकलाई भाग 3 को धारा 45मा व्यवस्था गरेको छ। यस हकका व्यवस्था देहाबमोजिम रहेको छ। कुनै पनि नागरिकलाई देश निकाला अथवा निकासा गरिने छैन। अर्को प्रश्न, संवैधानिक उपचारको हक भन्नाले के बुझ्नुहुन्छ? संक्षिप्तमा जानकारी गराउनुहोस्। नेपालको संविधानको भाग 3 को धारा 46मा संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ। भाग 3 द्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 वा 144मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ।
कस्तो व्यवस्था छ यस्तो हामी बुझौँ है। मौलिक हकको हनन एवं हस्तक्षेपमा उपचारको व्यवस्था गर्ने हक नै संवैधानिक उपचारको हक हो। अन्य सम्पूर्ण हकको संरक्षण र प्रचलन गर्ने अभिभावकीय भूमिकाको रूपमा यो रहन्छ। हनन तथा अतिक्रमित हकलाई पुनर्स्थापित दिइने हुँदा यसलाई जननी हकको रूपमा बुझिन्छ। त्यसै गरी जतिसुकै सङ्ख्या र प्रकृतिमा प्रदत्त संवैधानिक उपचार बिना निष्प्राण बन्न पुग्छन्। मौलिक हकको पूर्ण प्रत्याभूति एवं कार्यान्वयनको सुनिश्चितता यसै हकबाट हुने गर्दछ। यिनै सन्दर्भमा आधारित भई यसलाई सबैभन्दा महत्त्वपूर्ण अर्थात् सर्वोत्तम हकको रूपमा बुझिन्छ। कुन हकलाई त? संवैधानिक उपचारको हकलाई। अर्को प्रश्न रहेको छ, नेपालको संविधान संशोधन विधि लेख्नुहोस्। नेपालको संविधान संशोधन विधि लेख्नुहोस्। महत्त्वपूर्ण छ, समयको सदुपयोग गरेर टिपोट अवश्य गर्नुहुनेछ। नेपालको संविधानको धारा 274 मा उल्लेख भएको संविधान संशोधन विधि देहा बमोजिम रहनेछ। भनेपछि नेपालको संविधान चाहिँ संशोधन गर्न कस्ता विधिहरू चाहिँ प्रयोग गरिन्छ त? पहिलो रहेको छ, नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डता र स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ। तर उपधारा 1 लाई भने संशोधन गरिने छैन। तेस्रो, उपधारा 2 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीको लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएका त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षको सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्ने छ। 5 नम्बर, उपधारा 4 बमोजिम पठाइएको विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी सङ्घीय संसदमा पठाउनु पर्नेछ। तर कुनै प्रदेश सभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेश सभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्नेछ। 6 नम्बर, उपधारा 5 बमोजिमको अवधिभित्र त्यस्तो विधेयक स्वीकृत वा अस्वीकृत भएको जानकारी नदिएमा सङ्घीय संसदको विधेयक उत्पत्ति भएको सदनले त्यस्तो विधेयक उपरको कारबाही अगाडि बढाउन बाधा पर्ने छैन। सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। सक्रियबाट त्यो अटोमेटिकै आफै चाहिँ त्यो निष्क्रिय मानिनेछ। साथीहरू, आज हामी यस भिडियोमा लोकसेवाको चौथो, पाँचौँ, छैठौँ तहमा दोस्रो पत्र र तेस्रो पत्रमा बारम्बार धेरै पटक सोधिएको संविधान सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नोत्तरहरूको बारेमा आज हामीले सिकिसकेका छौँ कि हामीले कुन प्रश्नको उत्तर कुन तरिकाबाट दिँदा ठिक हुन्छ, मार्क्स काटिँदैन र हामी आफ्नो परीक्षामा सफल बन्न सक्छौँ। साथसाथै भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? आफ्नो जिज्ञासा, सुझाव, सल्लाह, राय अवश्य कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ। साथसाथै भिडियो मन परे लाइक गर्नुहोला, धेरै मन परे साथीभाइहरूसँग सेयर गर्न हुने अपेक्षा समेत राखिएको छ। साथसाथै अहिलेसम्म तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला, ताकि हामीले कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाजिनेछ र तपाईँ सो ज्ञानबाट वञ्चित हुन सक्नुहुन्न। समयमै ज्ञान हासिल गर्न सक्नुहुन्छ आफ्नो तयारीमा सफल बन्नको लागि। साथसाथै तपाईँको तयारीको लागि कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरूले त्यस टपिक वा शीर्षकको नाम कमेन्ट गर्न सक्नुहुनेछ। हामी चाँडैभन्दा चाँडै तपाईँहरूको टपिक र शीर्षकलाई मध्यनजर गर्दै
समयमै नयाँ भिडियो लिएर आउने नै छौँ। त्यस कारणले गर्दा आफ्नो जिज्ञासा अथवा तपाईलाई अन्य कुनै शीर्षकमा भिडियोको अभाव रहेको छ, ज्ञानको आवश्यकता रहेको छ भने तपाईहरु त्यस सम्बन्धित शीर्षकको नाम चाहिँ कमेन्ट गर्नुहोला। साथसाथै अबदेखि हाम्रो यस च्यानलमा बीएड फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर र फोर्थ इयरको सम्पूर्ण सब्जेक्टको चाहिँ टेक्स्ट बुक्स, सोलुसन सेट, मोडल सेट चाहिँ हामी यस च्यानलमा प्रकाशन गर्नेछौँ, पब्लिस गर्नेछौँ। त्यसकारणले गर्दा सब्स्क्राइब गरेर बेल आइकन अलमा क्लिक गर्नुहोला। कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बाज्नेछ, तपाई सो भिडियो हेर्न सक्नुहुनेछ।